इजिकेलको पुस्तकमाथि हामीले छलफल गरिरहेका छौँ र यसै सन्दर्भमा हामीले योभन्दा पहिले यस पुस्तकका लेखकको बारेमा, यो पुस्तकको लेखन शैलीको बारेमा र यस पुस्तकको उद्देश्यको बारेमा हामीले हेरिसकेका छौँ र त्यसलाई अलि सारांशमा भन्दै फेरि आज हामीले नयाँ विषयवस्तुहरूमा प्रवेश गर्नेछौँ र त्यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले म तपाईलाई यो पहिलो कक्षामा हामीले हेरेका इजिकेलको जीवनलाई अलि हामीले सारांशमा हेर्नेछौँ। त्यसपछि उहाँको बोलावटलाई हेर्नेछौँ र त्यसपछि हामीले यसमा भएका केही विषयवस्तुहरूलाई पनि हामी सँगसँगै हेर्दै जानेछौँ। इजिकेल एउटा पूजाहारी थियो किनकि उहाँ लेवी वंशका थिए र यसकारण हामी हेर्दछौँ कि लेवी वंशको एउटा छुट्टै उद्देश्य साथ परमेश्वरले खडा गर्नुभएको छ र तिनीहरूलाई इजरायलका 12 कुलहरूमध्ये अलि फरक प्रकृतिका सेवाको निमित्त, कामको निमित्त परमेश्वरले उनीहरूलाई चुन्नुभयो। लेवीहरूले विशेष गरेर सबै कुराहरू आफ्नो परमेश्वरलाई ठान्दथे र परमेश्वरको सेवामा लागेर त्यहीँबाट उसले सबै कुराहरू प्राप्त गर्दथे र त्यसकारणले एउटा यो विशेष जातिलाई हामी हेर्दछौँ जुन परमेश्वरको आराधनाको निमित्त खटाइएका मानिसहरू थिए र तिनीहरूले दिनरात परमेश्वरको आराधनाको निमित्त लागिरहन्थे र त्यो वंशमा जन्मेका बच्चाहरूलाई सानै उमेरदेखि परमेश्वरको व्यवस्थाको बारेमा र परमेश्वरको आराधनाको बारेमा विशेष प्रकारले सिकाइन्थ्यो र त्यसै प्रकारले यहाँ हामी हेर्दछौँ इजकिएल पनि पूजाहारी थिए किनकि उहाँ लेवी वंशबाट आउनुभएको थियो र हामी यहाँ पाउँदछौँ उहाँले जुन पेसाको लागि तयारी गर्नुभएको थियो तर त्योभन्दा अलि फरक प्रकारको सेवाकाईको निमित्त परमेश्वरले उहाँलाई बोलाउनु भयो र हामी यहाँ पाउँदछौँ जन्मको आधारमा उहाँ पुजारी भए पनि बोलावटको आधारमा उहाँ भविष्यवक्ता हुनुहुन्छ र एउटा भविष्यवक्ता र एउटा पुजारी जहिले पनि परमेश्वरको सेवामा लागिरहन्छ र ऊ अरू कामहरूमा उसको त्यति ध्येय हुँदैन किनकि उसको जीवन नै, उसको परिवार नै, उसको पुरै वंश नै परमेश्वरको सेवाको र आराधनाको निमित्त छुट्याइएको भएकोले उसले ती कुराहरूमा बढी ध्यान दिन्छ। यसकारण हामी यहाँ हेर्दछौँ ऊ लेवी वंशको हुँदा हुँदै पनि परमप्रभु परमेश्वरले इजकिएललाई एउटा नयाँ भविष्यवक्ताको रूपमा उहाँलाई खडा गर्दै हुनुहुन्छ र परमेश्वरले उसलाई इजरायलीहरू जो निर्वासनमा छन् तिनीहरू बीचमा गएर र त्यहाँ परमेश्वरको सन्देश दिनलाई उहाँलाई चुन्नुभयो। तर अचम्मको कुरा के रहेछ भने त्यो सेवा प्राप्त गर्नको निमित्त, त्यो सेवा सुरु गर्नको निमित्त अब परमेश्वरले इजकिएललाई पनि निर्वासनमा पठाएको हामी पाउँदछौँ। परमेश्वरका मानिसहरूलाई जब बेबिलोनका राजाले लग्दै थियो बन्दी बनाएर, त्यसमा इजकिएल पनि परे र अब यहाँ हामी हेर्दछौँ त्यहाँ पुगिसकेपछि जाने बित्तिकै उहाँले त्यहाँ परमेश्वरको सन्देश पाउनु भएन। त्यहाँ जाने बित्तिकै परमेश्वरको कामहरू गर्न पाएनन्। त्यहाँ 5 वर्ष इजरायलीहरूसँगै यरुसलेमका मानिसहरूसँगै दुःख भोग्नु पर्यो र यो 5 वर्षपछि परमेश्वरले उहाँलाई दर्शन दिनुभयो, आफ्नो सन्देश दिनुभयो र त्यसपछि उहाँको सेवाकाई हामी त्यहाँ सुरु भएको हामी पाउँदछौँ। त्यसकारणले उहाँको सन्देशमा 2 कुराहरू प्रमुख रूपमा थियो जुन हामीले हेरिसकेका छौँ र पहिलो कुरा के थियो भने परमेश्वरको दण्ड, किनकि इजरायलका मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गरेका थिए र परमेश्वरले तिनीहरूमाथि दण्ड ल्याउनु भएको थियो। साथै
त्यसपछि हामी त्यहाँ हेर्दछौँ कि तिनीहरूलाई लामो समयसम्म निर्वासनमा राख्दा जब तिनीहरूमा परिवर्तन भयो, जब तिनीहरू परमेश्वरतिर फर्के, जब तिनीहरू परमेश्वरको बारेमा सोच्न लागे, तिनीहरूले परमेश्वरमा बिन्ती चढाउन लागे, त्यसपछि त्यहाँ हामी हेर्दछौँ बिस्तारै सन्देश दिँदै एउटा गरेर अर्को गरेर यसरी इजकियलको विभिन्न सन्देशहरूद्वारा आफ्नो मानिसहरूमा परिवर्तन ल्याउनुभयो, मानिसहरूलाई परमेश्वरले तयार गर्नुभयो। र त्यसपछि हामी हेर्दछौँ कि परमेश्वरले तिनीहरूलाई फेरि फर्काएर त्यो प्रतिज्ञाको देशमा ल्याउने जुन आशा सहितका भविष्यवाणी पनि त्यहाँ हामी दिएको हामी पाउँदछौँ। र यसमा के देख्दछौँ भने परमेश्वरको अनुग्रह र कृपा निरन्तर आफ्नो मानिसहरूसँग रहन्छ भने यथार्थ हामी यहाँ हेर्दछौँ। जब तिनीहरू बेबिलोनमा थिए अनि तिनीहरू दासत्वमा थिए, निर्वासनमा थिए र जब तिनीहरूको अवस्था एकदमै नाजुक भएको थियो, हामी त्यो पनि हेरेका थियौँ। अब यो पुस्तकको विषयवस्तुलाई हामीले हेर्ने हो भने अब मुख्य विषयवस्तुहरूको बारेमा हामी हेऱ्यौँ भने यहाँ सबभन्दा पहिले परमेश्वरको पवित्रताको बारेमा कुरा गरिएको छ। र जब हामीले एउटा इजकियलको जीवनलाई नै हेर्ने हो भने एउटा वंशको आधारमा, जन्मको आधारमा एउटा ऊ पूजाहारी थियो र ऊ जहिले पनि पूजाहारीहरूले परमेश्वरको पवित्रताको बारेमा ध्यान राख्ने, त्यसप्रति ऊ चेतना भएका मानिसहरू थिए। र त्यसरी उहाँको अर्को जो बोलावट अनुसार उहाँ भविष्यवक्ता थिए र भविष्यवक्ताले पनि परमेश्वरको बारेमा, परमेश्वरको पक्षमा, परमेश्वरका कुराहरू लिएर मानिसहरूको बिचमा बोल्ने मानिस भएको नाताले पनि उहाँले परमेश्वरको पवित्रताप्रति यति नै सचेत भएका हामी पाउँदछौँ। त्यसकारणले प्रमुख विषयवस्तु यो पुस्तकमा हामी पाउँदछौँ भने परमेश्वरको पवित्रता हो। र अर्कोपल्ट जब उहाँले सन्देश परमेश्वरको लिएर जानुभयो र त्यो सन्देशमा परमेश्वरको न्यायको बारेमा त्यहाँ भनिएको छ र त्यो न्याय मानिसहरूको पापको विरुद्धमा छ। त्यसकारणले हामी अर्को एउटा महत्त्वपूर्ण विषयवस्तु त्यहाँ के पाउँदछौँ भने मानिसहरूको पाप। एकातिर हामी के हेर्दछौँ भने परमेश्वर पवित्र हुनुहुन्छ भने मानिसहरू पापी छन् र परमेश्वरले कुनै पनि पापलाई त्यस्तै जान दिनुहुन्न। त्यसकारणले पुस्तकको विषयवस्तुमा हामी हेर्दै गए भने एकातिर परमेश्वरको पवित्रता छ भने अर्कोतिर मानिसहरूका पापको बारेमा त्यतिकै नै महत्त्व साथ यहाँ हामीलाई व्याख्या पाउँदछौँ। त्यसकारणले हामी के हेर्दछौँ भने पाप भन्ने कुरा कस्तो रहेछ भने हाम्रो कुनै पनि या मानिसको कुनै पनि काम या बानी जुन परमेश्वरको विरुद्धमा हुन्छ, जुन परमेश्वरलाई मन पर्दैन, त्यो नै पाप हो। र यसरी पाप यति नै गम्भीर हाम्रो हरेक कुराहरूलाई हामीले विचार गर्नुपर्छ, किनकि हाम्रो बोली, हाम्रो बानी, हाम्रो गरेका काम, यी सबै कुराहरूबाट हामीले परमेश्वरको विरुद्धमा हामी जान सक्दछौँ। त्यसकारणले यी दुई पक्ष जहिले पनि परमेश्वरको पवित्रता र हामीले गर्न सक्ने त्यो पाप, यो दुईटा कुरालाई हामीले जहिले पनि आत्मसात गर्नुपर्छ। त्यसकारणले यो पुस्तकलाई पनि बुझ्नको निमित्त हामीले यो परमेश्वरको पवित्रता र मानिसहरूको पाप, यो दुईटा विषयवस्तु जुन एकदमै अन्तर्निहित छ, यसलाई हामीले अलग गरेर हेर्न मिल्दैन, किनकि यो पुरै पुस्तकभरि नै यो दुईटा विषयवस्तुलाई लिएर परमेश्वरले यहाँ आफ्नो सन्देश दिनुभएको छ। त्यसकारणले यसो हामी हेर्दै गयौँ भने यो भविष्यवक्ताको पुस्तकमा उहाँले एउटै उद्देश्य राख्नुभएको छ कि मानिसहरू पनि पवित्र हुनुपर्छ, मानिसहरू परमेश्वरको बोलावट अनुसार काम गर्नुपर्छ र मानिसहरूलाई परमेश्वरले दिनुभएका र जुन उद्देश्यले बोलाउनु भएको छ त्यो पुरा गर्नुपर्छ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। त्यसकारणले भविष्यवक्ताको एजिकियलको पहिलो उद्देश्य नै यसमा परमेश्वरको पवित्रतालाई झल्काउनु हो, जसले मानिसहरूलाई पनि पवित्र रहनको लागि माग गर्दछ। अब यहाँ हामी हेर्दै गयौँ भने यहाँ मानिसहरूको पापको विभिन्न प्रकारले व्याख्या गरिएका छन्। मानिसहरूको पापलाई देखाउनको निमित्त परमेश्वरले विभिन्न सन्देशहरू दिनुभएको छ र त्यो सन्देशहरूमा हामी हेर्दछौँ र
ती पापहरू यति नै गम्भीर छ र परमेश्वरको दिनमा जब उहाँ आफ्नो दिनमा जब उहाँ आउनुहुन्छ मानिसहरूलाई पापकै कारणले दोषी ठहराउनुहुन्छ र ती पापहरूकै कारण अन्त्यमा पनि परमेश्वर जब दोस्रो पल्ट यो संसारमा आउनुहुन्छ त्यति बेला मानिसहरूलाई तिनीहरूका पापकै आधारमा तिनीहरूलाई न्याय गर्नुहुन्छ। त्यस कारणले यो एकदमै ठुलो विषय छ। पवित्रता र पापको जुन दुईटा विषय छ यो संसार आज यी विषय वस्तुहरूलाई बेवास्ता गरिरहेको हामी पाउँदछौँ। र जब हामीले उत्पत्तिको पुस्तक हामी जसरी व्यवस्थाको पुस्तकहरूको अझै त्यो 5वटा जुन व्यवस्थाका पुस्तकहरू छन् त्यसमा हामीले हेर्दै गए भने पेन्टाटुक जसलाई हामी भन्दछौँ त्यहाँ लेवीको पुस्तकमा हामी हेर्यौँ भने व्यवस्थाको पुस्तकमा हेर्यौँ भने परमेश्वरले ती आफ्नो पवित्रताको निमित्त धेरै पल्ट यी कुराहरू पटक पटक इजरायलका मानिसहरूलाई भन्नुभयो र उहाँको उपस्थिति इजरायलमा थियो र उहाँको उपस्थिति पवित्र उपस्थिति थियो। त्यस कारणले परमेश्वरले इजरायललाई चुन्नुभयो र इजरायल पनि पवित्र जाति थिए, परमेश्वरका मानिस थिए र त्यस कारणले परमेश्वर पवित्र भएकै कारणले तिनीहरू पाप गर्न नमिल्ने भएकोले जब तिनीहरूले पाप गर्दै गए अनि परमेश्वरले दण्ड ल्याउनुभयो र तिनीहरूलाई त्यसबाट परमेश्वर इजरायलबाट निकालेर यरुशलेमबाट निकालेर तिनीहरू निर्वासनमा पठाउनुभयो। अर्को कुरा हामी हेर्दछौँ परमेश्वर नै इजरायलका महिमा थिए। परमेश्वरले इजरायललाई एउटा विशेष जाति एउटा विशेष देश बनाउनु भएको थियो। हामी बाइबल पढ्दै गए पनि हामी त्यहाँ पाउँदछौँ परमेश्वरको मानिसहरूको महिमा परमेश्वर छ भने परमेश्वरको महिमा उहाँको मानिसहरू छ। परमेश्वरको मानिसहरूको सम्पत्ति परमेश्वर छ भने परमेश्वरको सम्पत्ति उहाँको मानिसहरू छन्। त्यस कारणले यहाँ हामी हेर्दछौँ परमेश्वरको महिमा उहाँका मानिसहरू थिए र इजरायलका मानिसहरू यरुशलेमका मानिसहरूलाई परमेश्वर स्वयंले खडा गर्नुभएको थियो। एउटा व्यक्तिबाट ठुलो जाति बनाउनु भएको थियो र हरेक प्रकारले परमेश्वरले तिनीहरूलाई सुरक्षादेखि लिएर हरेक थोक दिनुभएको थियो र यो कुराहरू परमेश्वरको महिमा देखाउनको निमित्त यो संसारमा तिनीहरूलाई राख्नुभएको थियो। तर तिनीहरूले परमेश्वरको महिमा परमेश्वरको पवित्रता परमेश्वरको गवाही यो संसारमा देखाउन सकेन। परमेश्वरलाई तिनीहरूले अरू मानिसहरूको बिचमा देखाउन सकेन। त्यस कारणले यहाँ हेर्दछौँ जब परमेश्वरको महिमा जुन गौरव इजरायलका गौरव थिए परमेश्वर हुनुहुन्थ्यो त्यतातिर हामी हेर्दछौँ र त्यो देश परमेश्वरको नजिकमा परमेश्वरको अधीनमा रहन सकेन। र जब परमेश्वरका मानिसहरू परमेश्वरको अधीनमा रहँदैन त्यसलाई परमेश्वरले पाप भन्नुहुन्छ। जब मानिसहरूले व्यवस्था अनुसार चल्दैन परमेश्वरको वचन अनुसार जीवन जिउँदैन त्यही नै परमेश्वरको विरुद्धमा तिनीहरूले काम गर्दै जान्छ र त्यसलाई परमेश्वरले सहनुहुन्न। त्यस कारणले यहाँ हेर्दछौँ देश इजरायल देश परमेश्वरको अधीनमा रहनुपर्ने हो तर तिनीहरू परमेश्वरको अधीनमा छैन। र अर्को कुरा यहाँबाट के देखाउन खोजेको छ भने इजरायल देश मात्र परमेश्वरले आफ्नो अधीनमा राख्नु भएको छैन। उहाँले विश्वभरिका देशहरूलाई हरेक देशहरू परमेश्वरको अधीनमा छ। त्यस कारणले यहाँ हामी हेर्दछौँ जब परमेश्वरका मानिस इजरायलले परमेश्वरको विरुद्धमा गनगन गरे पाप गरे त्यसपछि परमेश्वरले अर्को देश बेबिलोनको राजा नबुकदनेस्सरलाई उहाँले बोलाउनु भयो र परमेश्वरले तिनीहरूको विरुद्धमा तिनीहरूलाई खडा गर्नुभयो र तिनीहरूलाई परमेश्वरले दण्ड दिनुभयो। तिनीहरूका धन सम्पत्तिदेखि लिएर मानिसहरूलाई कैदमा बन्दी बनाएर तिनीहरूले लगे र परमेश्वरका मानिसहरूमाथि एउटा नराम्रो अवस्था आइपुग्यो। र यहाँ हामी के हेर्दछौँ भने हाम्रो परमेश्वर जो इजरायलका परमेश्वर हुनुहुन्छ जुन इजरायलका गौरव हुनुहुन्छ र उहाँ सारा संसारका परमेश्वर पनि हुनुहुन्छ। सारा संसार परमेश्वरको उद्देश्य अनुसार काम गर्दछ।
यो इजरायलका मानिसहरूको एउटा भुल थियो कि तिनीहरूले के भन्थे भने ईश्वर मेरो मात्र हो। होइन, जब परमेश्वरका मानिसहरूले गल्ती गरे अनि तिनीहरूलाई परमेश्वरले छोडिदिनु भयो अनि तिनीहरूलाई दण्ड दिनको निमित्त, तिनीहरूलाई फेरि फर्काएर ल्याउनको निमित्त, फेरि तिनीहरूलाई सही बाटोमा ल्याउनको निमित्त परमेश्वरले बेबिलोनको राजालाई छुट दिनुभयो, तिनीहरूलाई खडा गर्नुभयो र तिनीहरू परमेश्वरको एउटा साधनको रूपमा, परमेश्वरका दूतको रूपमा त्यहाँ आएर परमेश्वरले जुन उद्देश्य पुरा गर्न चाहनुहुन्थ्यो त्यो उद्देश्य पुरा गरियो। त्यहाँ हामीले हेर्दछौँ कि परमेश्वर सार्वभौम परमेश्वर हुनुहुन्छ, विश्वभरि हरेक देशहरूमाथि उहाँ राज्य गर्नुहुन्छ। त्यसकारणले हामी हेर्दछौँ परमेश्वरको सामुन्नेमा हरेक कुराहरू असम्भव, परमेश्वरले सबै कुराहरू आफ्नो अधीनमा राख्नुभएको छ। चाहे इजरायलका मानिसहरू होस्, चाहे संसारका अरू मानिसहरू होस्, परमेश्वरले तिनीहरूलाई आफ्नो अधीनमा र आफ्नो उद्देश्यको निमित्त प्रयोग गर्नुहुन्छ भने र सबै जातिका परमेश्वर उहाँ नै हुनुहुन्छ भन्ने कुरा हामी थाहा पाउँदछौँ। यहाँ हामी अर्को कुरा के हेर्दछौँ भने परमेश्वरको मानिसले जहिले पनि परमेश्वरको पवित्रतालाई हेरेर, परमेश्वरलाई हेरेर आफ्नो जीवन जिउनुपर्छ। परमेश्वरको मानिसहरू जहिले पनि सचेत हुनुपर्छ। परमेश्वरको मानिस जहिले पनि अलि ध्यान पुर्याउनुपर्छ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ र उहाँ जुन जीवन जिउनु भएको छ, जुन एउटा जीवनको शैली दिनुभएको छ, मानिसहरूले त्यसलाई अपनाएर जीवन जिउनु पर्दछ। यदि परमेश्वर पवित्र हुनुहुन्छ भने उहाँ पनि हामीबाट पवित्रता खोज्नुहुन्छ। व्यक्तिगत रूपमा हामी पवित्र हुनुपर्छ, हाम्रो परिवार पनि पवित्र हुनुपर्छ। जब हामीले इजरायलको कुरा गर्ने हो भने इजरायल करारमा बाँधिएका देश थियो र उहाँले त्यहाँ परिवारदेखि लिएर सारा देश र सबै व्यक्तिहरू पवित्र हुनुपर्ने करार थियो। तर यहाँ हामी भेट्दछौँ इजरायलका मानिसहरू त्यो करारलाई भङ्ग गर्दै तिनीहरूले अन्य कुराहरूलाई बढी महत्त्व दिएका थिए। त्यसकारणले तिनीहरू जिम्मेवार भए र एजिकलको प्रचारमा, सन्देशमा तिनीहरूलाई व्यक्तिगत रूपमा जिम्मेवार पनि ठहर गरिएको हामी पाउँदछौँ। जब हामीले अध्याय 18 जान्छौँ त्यहाँका विषयवस्तुलाई हामी हेऱ्यौँ भने हरेक व्यक्तिलाई परमेश्वरले जिम्मेवार ठहराउनु भएको छ। त्यसरी नै हामीले पढ्दै गयौँ भने परमेश्वरले अहिले आधुनिक मानिसहरू हामी छौँ, परमेश्वरका मण्डलीका हामी अङ्ग छौँ र हामीहरूले पनि हरेक व्यक्तिहरूले यो कुरा बुझ्नुपर्ने आवश्यक छ कि हरेक व्यक्तिहरूले हामीले आफ्ना पापहरू स्वीकार गर्नुपर्छ, हाम्रो जीवनशैलीलाई हामीले नियाउनुपर्छ। त्यसमा हामीले परमेश्वरको पवित्रतालाई ध्यान दिएका छौँ कि छैनौँ, हाम्रो जीवनमा परमेश्वरको कुरालाई हामीले बेवास्ता गरेका छौँ कि त्यो कुराहरूमा हामीले त्यो कुराहरूलाई आत्मसात गर्दै अगाडि बढिरहेका छौँ, त्यसमा हामी ध्यान दिएका छौँ कि छैन भने जहिले पनि हामीले विचार पुर्याउनु पर्छ। यदि वास्तवमा हामी परमेश्वरका मानिस हौँ भने, जसरी इजरायल यदि परमेश्वरका मानिस थिए भने तिनीहरूले परमेश्वरले सिकाउनु भएको जीवन जिउनु पर्थ्यो। र आज हामी पनि मण्डलीमा परमेश्वरको चर्च, परमेश्वरको घराना हामी भएका छौँ र हामीले पनि यसलाई वास्ता गर्नुपर्छ र यसमा ध्यान दिनु पर्दछ। त्यसपछि हामी हेर्दै गयौँ भने परमेश्वरको दण्ड धेरैपल्ट त्यहाँ हामी पाउँदछौँ। धेरै लामो अध्यायहरूमा, धेरै आधाभन्दा बढी पुस्तक परमेश्वरले आफ्नो न्यायको बारेमा यहाँ सन्देश दिनुभएको छ। त्यसकारणले न्याय, परमेश्वरको न्यायको बारेमा पनि हामीले बुझ्नु यति जरुरी छ। परमेश्वरको न्याय किन आउँछ, परमेश्वरको दण्ड किन आइपुग्छ? के परमेश्वर दण्ड दिन रमाउनुहुन्छ त? के परमेश्वर अन्यायी परमेश्वर हुनुहुन्छ? होइन, यो कुराहरू हामीले बुझ्नुपर्छ। जब हामी झुटो कुराहरूमा, जब परमेश्वरलाई मन नपर्ने कुराहरूमा जब हामी रमाउन सुरु गर्छौँ अनि परमेश्वरले हामीलाई दण्ड दिनुहुन्छ।
जब हामीले नचाहिने कुराहरूमा आशा लगाएर हामी बसिरहन्छौँ र परमेश्वरलाई व्यवस्था हामी जब गर्दै जान्छौँ अनि परमेश्वरले दण्ड ल्याउनुहुन्छ र त्यतिकै अवस्थामा उहाँले छोड्नुहुन्न। परमेश्वरले दण्ड ल्याएर छोडिदिनुहुन्न। यहाँ हामी के हेर्दछौँ भने परमेश्वरले दण्ड ल्याउनुहुन्छ जब मानिसहरूलाई फेरि त्यो उहाँले तयार पार्नुहुन्छ, मानिसलाई बदलिनुहुन्छ। त्यसपछि फेरि परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ र तिनीहरूलाई फेरि फर्काएर ल्याउनुहुन्छ र यो परमेश्वरमा केन्द्रित रहेका यो न्याय हो, परमेश्वरबाट आएको यो न्याय हो। त्यस कारणले परमेश्वर दयालु पनि परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई अहिलेको अवस्थामा हेर्ने हो भने मण्डलीको भाग अंश भएर हामीले हेर्ने हो भने परमेश्वरले हामीलाई नयाँ आत्मा दिनुभएको छ, नयाँ जीवन दिनुभएको छ र पूर्ण रूपमा परमेश्वरमा हामीलाई भर पर्न भन्नुभएको छ। त्यस कारणले जब मानिसहरू परमेश्वरमा पूर्ण रूपमा भर पर्दैन अनि परमेश्वरको न्याय त्यहाँ आइपुग्छ, किनकि त्यहाँ परमेश्वरको कुराभन्दा मानिसका कुराहरू त्यहाँ धेरै बिग्ने भएकोले, मानिसको कुराहरूको महत्त्व बढी भएको हुनाले त्यसपछि परमेश्वरले तिनीहरूलाई फेरि सचेत गराउनलाई, त्यही शुद्धि र बुद्धि फर्काउनको निमित्त परमेश्वरले ती दण्डहरू मानिसहरूमाथि ल्याउनुहुन्छ। र अर्को यहाँ विषयवस्तु हामीले हेर्दै गयो भने परमेश्वरले अध्याय 19मा राजाहरूलाई अनि जुन राजाहरूलाई उहाँले कैदमा पुर्याइदिनु भएको थियो तिनीहरूको कुराहरूलाई त्यहाँतिर वास्ता गरेको पाउँदैनौँ। अनि परमेश्वरले नयाँ जेनेरेसन, अर्को जेनेरेसनको लागि परमेश्वरले ती सबै कुराहरू, ती आज्ञाहरू, प्रतिज्ञाहरू तयार पार्दै हुनुहुन्थ्यो। जुन मानिसहरूले पुरानो करारमा त पाप गरेका थिए तिनीहरूले प्रतिज्ञाका कुराहरू पाउने योग्यका थिएनन्। र जब हामीले मिश्र देशबाट मानिसहरू निस्केको जुन यात्रालाई हामी हेर्दछौँ, जब तिनीहरू त्यहाँबाट निस्के ठुलो सङ्ख्यामा मानिसहरू थिए, तर प्रतिज्ञाको देशमा पुग्दासम्म जम्मा 2 जना मानिसहरू थिए। अब यहाँ हामी हेर्दछौँ यरुसलेमबाट धेरै मानिसहरू परमेश्वरले निर्वासनमा पठाइदिनु भएको थियो। बेबिलोनको राजालाई खडा गरेर तिनीहरूलाई ठुलो समूहमा एउटा कैदी बनाएर लगिएको थियो। तर हामी के हेर्दछौँ भने जुन मानिसहरू कैदमा गएका थिए तिनीहरू फर्केर आएनन् र तिनीहरूको नयाँ पुस्ताहरूले, नयाँ जेनेरेसन त्यहाँबाट फर्केर आएको हामी पाउँदछौँ। त्यस कारणले हामी हेर्दछौँ परमेश्वरको विरोधमा पाप गरेका मानिसहरू त्यहाँबाट फर्केर आएको हामी पाउँदैनौँ। तर जब परमेश्वरले जुन आशाभरि सन्देश, जुन आफूले प्रतिज्ञा दिनुभएको छ त्यसमा त्यहाँका अरू मानिसहरूलाई पनि जोड्नुहुन्छ। त्यस कारणले एउटा ठुलो हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वर र मानिसको सम्बन्ध, परमेश्वरले जुन करार बाँध्नु भएको छ, जुन मानिस र परमेश्वरको बीचमा जुन करार छ, 2 जनाको बीचको जुन सम्बन्ध छ, मानिस र परमेश्वरको सम्बन्ध छ, यसलाई हामीले पनि बुझ्नुपर्छ। यदि त्यसरी हामीले परमेश्वरको पवित्रता, मानिसको पाप र परमेश्वरले जुन जीवनशैलीहरू दिनुभएको छ जिउनलाई, पवित्रताको खोजी गर्दै यो संसारमा जिउनको निमित्त, परमेश्वरको महिमाको निमित्त र हामी हेर्दछौँ मानिसको जुन एउटा राम्रो सम्बन्ध परमेश्वरसँग हुनुपर्ने हो, त्यो सम्बन्धको बारेमा जहिले पनि हामी विचार गर्नुपर्छ। के हाम्रो तपाईँको सम्बन्ध परमेश्वरसँग राम्रो छ? घनिष्ठ सम्बन्ध। हाम्रो जीवनको सुरुवात परमेश्वरमा जब हामी आउँदछौँ, हाम्रो जीवनको सुरुवात परमेश्वरको सम्बन्धसँग छ, जुन सम्बन्ध एकदमै घनिष्ठ हुनुपर्दछ। यसलाई हामीले विभिन्न मानिस र परमेश्वरको सम्बन्धलाई हामीले केही उदाहरणहरूबाट हामीले बुझ्न सक्दछौँ। परमेश्वरले मानिसहरूलाई साथी भन्नुभयो। जब परमेश्वरले मानिसलाई साथी भन्नुभयो त हामी बुझ्दछौँ मानिसहरूको जीवनमा साथीको महत्त्व कस्तो हुन्छ। जब हामीले दाउद राजा र जोनाथनको हामी साथीको कुरा गऱ्यौँ भने आफ्नो प्राणसम्म एकअर्कालाई दिने साथी भनिन्छ। साथीमा छल हुँदैन। उनीहरूले एकलाई अर्कालाई बनाउन खोज्छ, एकले अर्कालाई सहारा दिन खोज्छ र त्यो सम्बन्धको ठुलो अर्थ
हुन्छ। त्यसै कारणले परमेश्वर जब मानिसको साथी बनेर आउनुभयो, उहाँले त्यो हामीबाट पनि त्यसै प्रकारको विश्वासयोग्यता र साथीको सम्बन्धमा एउटै कुराले काम गरेको हुन्छ, जुन विश्वास हुन्छ। र यहाँ पनि हामी हेर्दछौँ मानिस र परमेश्वरको बिचमा जुन एउटा विश्वास हुनुपर्ने हो त्यो विश्वास छैन। इजरायलका मानिसहरूले परमेश्वरमा विश्वास गरेका छैनन्, तिनीहरूको विश्वास हराएर गएका छन्। जुन करारमा विश्वास योग्य रहने प्रतिज्ञा गरिएको थियो त्यो प्रतिज्ञालाई तोडिएको छ। त्यसै कारणले परमेश्वरले जुन प्रतिज्ञाहरू दिने उहाँले गर्नुभएको थियो र तिनीहरूको अविश्वासकै कारण ती प्रतिज्ञाहरू परमेश्वरले तिनीहरूलाई दिनु भएन। तर तिनीहरूलाई माथि दण्ड ल्याइसकेपछि फेरि परमेश्वरले तिनीहरूलाई सम्झिनुहुन्छ। जुन मोसालाई उहाँले भन्नुभएको छ र त्यो कुराहरू फेरि उहाँले याद गर्नुहुन्छ र यसप्रति उहाँ विश्वासयोग्य बन्नुहुन्छ। त्यस कारणले इजरायललाई पूर्ण रूपमा नष्ट हामी भएको पाउँदैनौँ। त्यसै कारणले उहाँलाई फेरि पुनर्स्थापित परमेश्वरले गर्नुहुन्छ, किनकि उहाँले आफ्नो वाचा घरिघरि त्यसमा सम्झिनुहुन्छ। र मानिसहरूको कारणले धेरैपल्ट हामी हेर्दछौँ इजरायलमा विपत्ति आएको, दुःख र कष्टहरू आएको हामी पाउँदछौँ। त्यसरी नै हाम्रो जीवनमा पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, तर हाम्रै आफ्नै अविश्वासका कारणले धेरै कुराहरू हामी गुमाउँछौँ र यो सम्बन्धमा त्यति आनन्द हामी मनाउन सक्दैनौँ। त्यस्तै श्रीमान र श्रीमतीको सम्बन्धले पनि एउटा उपमा दिएको छ र बाइबलमा धेरैपल्ट परमेश्वर र परमेश्वरका मानिसहरूको बिचको सम्बन्धलाई चित्रण गर्नको निमित्त हामी श्रीमान र श्रीमतीको सम्बन्धलाई हामी हेर्दछौँ र त्यस कारणले हामी हेर्छौँ कि त्यो सम्बन्ध पनि विश्वासकै सम्बन्ध हो। त्यसरी पिता र पुत्रको पनि सम्बन्धलाई हामीले हेर्दछौँ र त्यो पिता र पुत्रको सम्बन्धमा अधिकारको कुरा छ। त्यसै कारणले हामी पिता र पुत्रको उदाहरण, श्रीमान र श्रीमतीको सम्बन्धको उदाहरण र साथी मित्रको सम्बन्धको उदाहरणमा हामी हेर्दछौँ विश्वासयोग्यतालाई, परमेश्वरको विश्वासयोग्यतालाई यहाँ देखाउन खोजेको छ। त्यस कारणले मानिस र परमेश्वरको सम्बन्ध पनि एउटा ठुलो विषय, यो पुस्तकमा हामी पाउँदछौँ र जब हामीले परमेश्वरको सम्बन्धलाई बुझ्छौँ तब मानिसहरूको बिचको सम्बन्ध पनि हामी राम्ररी बुझ्दछौँ र परमेश्वरलाई मनपर्ने जीवन यो संसारमा जिउँछौँ भन्ने कुराहरू हामी एजिकेलको पुस्तकबाट हामी पाउँदछौँ। यहाँ हामीले अब अन्त्यमा हामी के हेर्दछौँ भने जब हामी यहाँ विषयवस्तुको कुरा गर्दैछौँ भने परमेश्वरले ती इजरायलमा बसेका मानिसहरूलाई अब दण्ड दिनुभएको छ। के परमेश्वर तिनीहरूलाई दण्डकै लागि दण्ड दिनुभएको छ त? होइन, परमेश्वरले कहिले पनि दण्डको लागि दण्ड दिनुहुन। परमेश्वरले जुन दण्ड दिनुहुन्छ त्यसमा उहाँले सुधारको लागि दिनुहुन्छ। र यहाँ हामी हेर्दछौँ जुन इजरायलमाथि जुन दण्ड आएको छ र हामीले अन्तिम पुस्तकहरू पढ्दै गयो भने त्यहाँ परमेश्वरले तिनीहरूको जीवनमा सुधार ल्याउनु भएको छ र फेरि तिनीहरूको अवस्थालाई फर्काइदिनु भएको हामी पाउँदछौँ। त्यस कारणले जब हामी यो संसारमा जिउँछौँ हामीले परमेश्वरमा नम्र भएर, परमेश्वरमा पश्चातापी भएर, किनकि उहाँ नै एक मात्र सत्य परमेश्वर हुनुहुन्छ। राज्यहरूमाथि, विश्वहरूमाथि उहाँ नै परमेश्वर हुनुहुन्छ। उहाँ नै राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। त्यस कारणले उहाँमा भर परेर उहाँको शक्ति अनुसार हामीले यो संसारमा जीवन जिउनु पर्दछ। तर इजरायलले त्यो कुराहरू गर्न सकेन। परमेश्वरको शक्तिमा भर परेर जीवन जिउन सकेन। तिनीहरूले आफ्ना छिमेकीहरू र अन्य मानिसहरूसँग आफ्नो सम्बन्ध गाँसेर तिनीहरूको शक्तिमा, तिनीहरूको ज्ञानमा, तिनीहरूको स्रोत र साधनमा तिनीहरू जीवन जिउन खोजेका थिए। तर परमेश्वरले ती कुराहरू मन पराउनु भएन। त्यस कारणले तिनीहरूलाई दण्ड ल्याउनु भयो र अन्तिममा तिनीहरूलाई फेरि आफूमा फर्काएर परमेश्वर तिनीहरूको ढाल बन्नुभयो र परमेश्वरलाई तिनीहरूलाई एउटा प्रतिज्ञा पनि गर्नुभयो। र हामी हेर्दछौँ बाइबल पढ्दै गयो भने इजरायल पुनर्स्थापित छ, अहिले पनि हाम्रो आँखा अगाडि छ। जुन इजरायललाई परमेश्वरले टुक्रा टुक्रा र छत बिछत बनाइदिनु भएको थियो, आज त्यही इजरायल अहिले पनि विश्वको
मानचित्रमा छ र अहिलेको जुन इजरायल छ, जुन इजरायल त्यही इजरायल हो जुन अब्राहम एकजनाबाट बनाइएका त्यो देश अहिले पनि त्यो कायम छ, किनकि परमेश्वर अहिले पनि आफ्नो विश्वसनीयतामा हुनुहुन्छ। तर तिनीहरू अहिले पनि अटेरी गरेका छन्। त्यस कारणले जब जब परमेश्वरमा विश्वास गर्दैन, परमेश्वरले त्यागी सक्नु भएको छ तिनीहरूलाई। जब इजरायलको कुरा हामी गऱ्यौँ भने आज आत्मिक इजरायलको कुरा छ, किनभने येशू मसीहले व्यवस्था पुरा गरिसक्नुभयो। अब शारीरिक इजरायलको कुरा हामी गर्दैनौँ र परमेश्वरले आफ्नो मण्डलीद्वारा आफ्नो राज्य निर्माण गर्दै हुनुहुन्छ। हरेक जातिबाट, हरेक भाषाबाट, हरेक व्यक्तिबाट, हरेक समूहबाट परमेश्वरले मानिसहरूलाई ल्याउँदै हुनुहुन्छ र आज परमेश्वरको मण्डली विश्वभरि छरिएर रहेका छन् र विश्वभरि नै परमेश्वरको मानिसहरू छ। र यसरी हामी पाउँदछौँ कि परमेश्वर आफ्नो प्रतिज्ञा कायमी राख्नु भएको छ अनि मानिसहरू त्यसमा अहिले पनि विश्वासयोग्य छैन। र यसबाट हामीले केही सिक्नुपर्ने के रहेछ भने आजको यो मण्डलीलाई हामीले एजिकेलको पुस्तकले के भन्दछ, एउटा हामीले पाठ सिक्नुपर्ने छ। त्यो पाठ हामी सिक्यो भने के गर्न सकिन्छ र हाम्रो मेरो लागि र तपाईँको लागि अथवा यो कसरी उपयोगी हुन सक्छ भन्ने कुरा जब हामीले अब एजिकेलको पुरा भविष्यवाणीलाई हामीले हेऱ्यौँ भने मानिसहरू इजरायलको एक्जाइलको अवस्थामा छ, तिनी निर्वासनको अवस्थामा छ। यहाँ हामी हेर्दछौँ एउटा समूहलाई, एउटा ठुलो समूहलाई इजरायलबाट तानेर इजरायलबाट निकालेर परमेश्वरले बेबिलोन पठाइदिनु भएको छ। अब त्यहाँ मानिसहरू छन्, तिनीहरू त्यहाँका मानिसहरू अन्योलमा छन्। ती मानिसहरू के गर्ने नगर्ने अवस्थामा छन्। तर परमेश्वरले आफ्नो मानिस पठाएर, एजिकेललाई पठाएर फेरि आशाका सन्देश दिनुभएको हामी पाउँदछौँ। त्यस कारणले आज यस्तै परमेश्वरले हामीलाई स्थिर रहनलाई, आज पनि यो संसारमा धेरै कुराहरू छन्, असमञ्जसमा हामी हुन्छौँ, कति बेला कन्फ्युज हुन्छौँ। यो संसारमा घटेका घटनाहरूलाई हेर्दा हामी विचलित हुन सक्दछौँ, किनकि हामीलाई लाग्दछ अब हामी मर्यो, परमेश्वरले हामीलाई छोडिसक्नु भएको छ। तर एउटा कुरा हामीले बिर्सिनु हुन कि परमेश्वर जो हुनुहुन्छ, स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ र हामी उहाँको विरुद्धमा पाप गऱ्यौँ भने मात्रै परमेश्वरको दण्ड हामीमाथि आइपर्दछ। अनि परमेश्वरमा हामी रह्यौँ भने हामी परमेश्वरमा आनन्द मनाउन सक्दछौँ। यस कारणले हामी यो पुस्तक पढ्दा परमेश्वर र परमेश्वरको पवित्रतामा हामीले ध्यान दिनुपर्छ र आफ्नो जीवनलाई घरिघरि जाँच्नु पर्छ र यो संसारमा सत्य परमेश्वर जुन एउटै परमेश्वर हुनुहुन्छ उहाँसँग जीवन जिउनु पर्दछ। र यो नै सुसमाचारको बोलावट हो। परमेश्वरले हामीलाई बोलाउनु भएको छ कि हामी पवित्र जीवन जिउँ। त्यस कारणले पावलले भन्नुभयो हामीले प्रत्येक दिन हामीलाई जाँच्नुपर्छ कि हामी ख्रिस्टमा छौँ कि छैनौँ, के हामीमा ख्रिस्ट छ कि छैन। इजरायलका मानिसहरूले त्यो गर्न सकेन। परमेश्वर तिनीहरूसँगै हुनुहुन्थ्यो तर तिनीहरूले त्यो कुराको अनुभूति गर्न सकेन। परमेश्वर त्यहीँ हुनुहुन्थ्यो र तिनीहरूले परमेश्वरको व्यवस्था गरे। आज पनि हामीसँगै परमेश्वर हुनुहुन्छ, हामी भित्रै बस्नुहुन्छ अनि धेरैपल्ट हामीले पवित्र आत्मालाई काम गर्न दिँदैनौँ, परमेश्वरको वचनलाई हामीले काम गर्न दिँदैनौँ र परमेश्वरलाई हामी व्यवस्था गर्छौँ। त्यस कारणले यहाँ हामी हेर्दछौँ त्यस्तै जब परमेश्वरले एजिकियललाई उहाँले बोलाउनु भयो अनि केही पदहरू हामी हेर्नेछौँ कसरी जब परमेश्वरले एजिकियललाई बोलाउनु भयो, के सन्देशहरू दिनुभयो र ती कुराहरूमाथि हामीले विचार गर्दै परमेश्वरको यो एजिकियलबाट आएका सन्देशलाई बुझ्नलाई हामीले सहायता हुन्छ भन्ने आशा राख्दछौँ। जब यहाँ हामी हेर्दछौँ एजिकियललाई जब उहाँले एउटा भविष्यवक्ताको रूपमा बोलाउनु भयो अनि उहाँलाई निर्वासनमा पठाउनु भयो। जब हामीले अरू भविष्यवक्ताहरूको जीवनलाई हेर्दछौँ, एसायाको जीवनलाई हामी हेर्दछौँ, जसरी परमेश्वरले
उहाँलाई एउटा दर्शन दिनुभएको थियो र उहाँको त्यो यशायाको 6 अध्यायमा त्यो लेखिएको छ, उहाँले स्वर्गको दर्शन हेर्नुभयो। त्यसरी नै हामी यहाँ हेर्दछौँ इजकियल 5 वर्षसम्म इजरायलमा बसिसकेपछि परमेश्वरले उहाँलाई पनि दर्शन दिनुभयो। अनि त्यहाँ हामी हेर्दछौँ ऊ पनि एउटा ठुलो बादलमा त्यहाँ गएको र 4वटा जीवित प्राणीहरू त्यहाँ परमेश्वरलाई धन्यवाद दिँदै त्यहाँ हामी पाउँदछौँ। त्यो चेरुबहरू जुन स्वर्गदूतहरू थिए, त्यो अर्कै दर्जाका स्वर्गदूतहरू परमेश्वरको आराधनाको निमित्त बनाइएका सिर्जिएका ती स्वर्गदूतहरू हामी त्यहाँ हेर्दछौँ र त्यो एकदमै अनौठो खालको छ, अचम्म लाग्दो दृश्य त्यहाँ छ। त्यहाँ के छ भने पाङ्ग्रा हिँडिरहेको छ अनि त्यहाँ हेर्दछौँ एकदमै अनौठो र अचम्मको दृश्य त्यहाँ हामी हेर्दछौँ। त्यसले पनि एउटा दर्शन देखाउँदछ र ती दर्शनहरू त्यहाँ भएका भित्र भएका कुराहरूलाई बुझ्न अलि हामी होसियार हुनु पर्दछ, किनकि यो परमेश्वरको दिनमा हुने यी धेरै घटनाहरूलाई इङ्गित गर्दछ। त्यस कारणले ती सबै कुराहरू जति बेला यहोवा परमेश्वरले आफ्नो दर्शन दिनको निमित्त ती इजकियललाई तयार पार्दै हुनुहुन्थ्यो अनि त्यसरी नै मानिसहरूलाई तयार पार्दा ती अचम्मका घटनाहरूलाई, अनौठा घटनाहरू उहाँले देखाउनुभयो र त्यो परमेश्वरको महिमाको प्रतीक हो। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर महिमित हुनुहुन्छ, परमेश्वर मानिसहरूले बुझ्न नसक्ने भन्दा बढी हुनुहुन्छ, किनकि यो सानो दिमागले परमेश्वरलाई हामी बुझ्न सक्दैनौँ। अनि त्यसपछि त्यहाँ हामी हेर्दछौँ इजकियल घोप्टो परेको छ, किनकि त्यो दृश्यहरू हेरेर मानिसहरू बाँच्न सक्दैन, तर परमेश्वरको अनुग्रह यहाँ भएको छ र ऊ एउटा भविष्यवक्ताको रूपमा सन्देश पाएर, त्यो एउटा बोलावट पाएर ऊ परमेश्वरको कामको निमित्त अगाडि बढेको हामी पाउँदछौँ। त्यस्तै यिर्मयाले पनि परमेश्वरको सेवा गर्ने बेलामा विभिन्न प्रकारका दृश्यहरू परमेश्वरले उहाँलाई देखाउनु भएको थियो र त्यसका अर्थहरू बुझ्नलाई परमेश्वरले सहायता गर्नुभएको थियो। त्यसरी नै हामी हेर्दछौँ इजकियललाई जब परमेश्वरले बोलाउनु भयो अनि परमेश्वरले त्यसलाई एउटा नयाँ प्रकारको कामको निमित्त, नयाँ प्रकारको कुराहरू बुझाउनको निमित्त हामी हेर्दछौँ परमेश्वरले उसलाई बुझ्नलाई सहायता गर्नुहुन्छ। जब 2 अध्यायको हामी 3 पदमा हेर्दछौँ त्यहाँ यसरी लेखिएको छ, उहाँले भन्नुभयो, हे मानिसको छोरो, म तँलाई इस्राएली जाति कहाँ पठाउँदैछु, एउटा बागी जाति कहाँ जो मेरो विरुद्धमा बागी भएको छ। तिनीहरू र तिनीहरूका पिता पुर्खाहरू पनि आजको दिनसम्म मेरो विरुद्धमा बागी भएका छन्। स्पष्ट छ यहाँ उद्देश्य। जब उहाँले इजकियललाई पठाउनुभयो र कहाँ पठाउँदै हुनुहुन्छ, कुन जातिसँग पठाउँदै हुनुहुन्छ, तिनीहरूको स्वभाव कस्तो छ, तिनीहरूका पुर्खाहरू कस्ता थिए, ती सबै कुराहरू विस्तृत रूपमा हामी यहाँ पाउँदछौँ। यहाँ भनिएको छ, हे मानिसको छोरो हो, म तँलाई इस्राएली जाति कहाँ पठाउँदछु। त्यसै कारणले जब परमेश्वरको बोलावट हामी पाउँदछौँ हामी असमञ्जसमा रहँदैनौँ। परमेश्वरले स्पष्ट रूपमा ती कुराहरू देखाउनुहुन्छ। तर आज बोलावटको कुरा हामी गऱ्यो भने यो संसारमा मानिसहरू आज बोलावटको बारेमा कन्फ्युजन र असमञ्जसमा परेको पाउँदछौँ, किनकि बोलावट परमेश्वरबाट छ कि छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ, त्यसलाई हामीले तय गर्नुपर्छ। मलाई परमेश्वरले किन बोलाउनु भयो, म के गर्नुपर्छ, ती कुराहरू मानिसहरूलाई स्पष्ट छैन। त्यसै कारणले मानिसहरू असमञ्जस र अन्योलतामा छ। मानिसहरू कहिले उता जान्छ, कहिले यता जान्छ, कहिले एउटा काम गर्छ र सारा संसारका कामहरू एउटै मानिसले गर्न खोज्छ। त्यसै कारण यहाँ इजरायलका मानिसहरूलाई सेवा दिनको निमित्त बोलाइएका इजकियललाई हामी हेर्दछौँ परमेश्वरले एउटा निश्चित उद्देश्य र एउटा निश्चित जाति कहाँ जानलाई, त्यसै कारणले हामी पनि आफ्नो बोलावटलाई, आफ्नो कुराहरूलाई हामीले परमेश्वरको सेवाको निमित्त हामीले तयार हुँदै गर्दा हामीले एउटा निश्चित हुनुपर्छ।
यसलाई मैले सही प्रकारले र अलि सजिलो प्रकारले बुझाउनलाई तपाईँले के भन्छु, परमेश्वरले तपाईँलाई कुन खुबी दिनुभएको छ, कुन गुण दिनुभएको छ, त्यसलाई सबभन्दा पहिले पहिचान गर्नुहोस् र त्यसलाई तपाईँले विकसित गर्दै जानुपर्छ। र जब हामी त्यसलाई विकसित गर्दै जान्छौँ, त्योद्वारा नै हामीले परमेश्वरलाई सेवा गर्न सक्छौँ र त्यो नै हाम्रो बोलावट हो। यसकारण हामीले पनि यहाँ कुरा गर्दै गयो भने, यहाँका मानिसहरूलाई हामीले हेर्दै गयो भने, त्यसरी नै इजरायलका मानिसहरूलाई फेरि त्यो सन्देश दिनको निमित्त हिजकियललाई छान्नुभयो, एसायालाई छान्नुभयो, एर्मियालाई छान्नुभयो, दानियललाई परमेश्वरले छान्नुभयो र अन्य अगमवक्ताहरूलाई छान्नुभयो र तिनीहरूका आफ्नै प्रकारका सेवकाईहरू थिए। तिनीहरूको परमेश्वरले दिनुभएका सन्देश एउटै भए पनि, एउटै परमेश्वरको बोलावट भए पनि विभिन्न समयमा विभिन्न प्रकारले विभिन्न मानिसहरूलाई परमेश्वरले खडा गरेर आफ्नो सेवा दिनुभयो। त्यसै कारण यहाँ हामी बुझ्नुपर्छ कि हामी के गर्न गइरहेका छौँ र कुन मानिसहरूको बिचमा हामी काम गर्दछौँ र हामीले के गर्नुपर्ने छ, ती कुराहरू हामीले बुझ्नु जरुरी छ। त्यस कारणले यहाँबाट हामी के पाउँदछौँ भने, हामी तपाईँ जुनसुकै देशमा गए पनि, जुनसुकै ठाउँमा गए पनि त्यहाँ मानिसहरू पापमा छन्, एउटा कुरा बुझ्नुपर्छ। र तिनीहरू जब पापमा छन् भने तिनीहरू परमेश्वरसँग एक हुनुपर्छ, तिनीहरूसँग परमेश्वरमा आउनुपर्छ। तिनीहरूले जुन जीवन जिरहेका छ त्यसबाट फर्केर परमेश्वरमा जीवन जिउनुपर्छ र तिनीहरू हठी हुन्छन्, तिनीहरू बागी छन्, किनकि तिनीहरू परमेश्वरको विरुद्धमा छन् र तिनीहरूलाई बोलाउने काम परमेश्वरले जुन सन्देश दिनुभएको छ त्योद्वारा मात्रै सम्भव हुन्छ। हाम्रो कुनै पनि सिपले, कुनै पनि टेक्निकले, कुनै पनि कुराले त्यहाँ काम गर्नेवाला छैन। त्यस कारणले पवित्र आत्माको शक्तिमा जुन हामीलाई सन्देश दिएको छ त्यसलाई हामीले प्रचार गर्दै जानुपर्छ र तिनीहरूलाई बदलिने काम परमेश्वरको छ। त्यसरी नै यहाँ 20 वर्षसम्म एजिकियलले सेवाकाई गर्दै गए, परमेश्वरको वचन प्रचार गर्दै गए, परमेश्वरको सन्देश घडी तिनीहरूलाई सुनाउँदै गए अनि तिनीहरूको मानसिकतामा, तिनीहरूको मनमा, तिनीहरूको विचारमा परिवर्तन आयो, तिनीहरूको बानीमा परिवर्तन आयो। त्यसपछि तिनीहरू परमेश्वरतिर फर्के अनि परमेश्वरलाई महिमा दिने मानिसहरू भए। त्यसपछि हामी फेरि हेर्दैछौँ भने त्यहाँ हामीले हेऱ्यौँ भने 3 अध्यायको 17 देखि 19 पदमा हामी हेऱ्यौँ भने यहाँ हामीले केही कुराहरू, अझै नयाँ कुराहरू हामी पाउँदछौँ। 17 देखि 19, हे मानिसका छोरा हो, मैले तँलाई इजरायलका घरानाको पहरादार तुल्याएको छु। जब हामी सेवामा लाग्छौँ हामी त्यहाँका पहरेदार हौँ। हामीले त्यहाँ पहरा दिनुपर्छ, हामीले त्यहाँ मानिसहरूको कुशलतालाई ध्यान दिनुपर्छ, कसरी मानिसहरूलाई हामी बचाउने। यसैले मैले भनेको छु, सुन अनि तिमीहरूलाई मबाट चेतावनी तैँले दे। जब म एकजना दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भनी भन्छु, तब त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिइनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्धमा सल्लाह दिइनस् भनेदेखि त्यो मानिसको पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाटै लिनेछु। तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र तैँले आफ्नो दुष्ट्याइ अथवा आफ्नो खराब चालदेखि फर्कदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ। तर मैले चाहिँ आफ्नो प्राण बचाएको, तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। यहाँ हामी के हेर्दछौँ? जब हामीलाई परमेश्वरले बोलाउनुहुन्छ, हामीलाई जुन उद्देश्यले उहाँ दिनुभएको छ, हाम्रो काम हो परमेश्वरको सन्देशलाई, परमेश्वरले भन्नुभएको बमोजिम त्यसमा कुनै पनि प्रकारले हेरफेर नगरिकन जुन मानिसहरूको बिचमा हामी छौँ तिनीहरूको सेवा गर्नु हो। एउटा पहरेदार भएर परमेश्वरको सेवा हामीले गर्नुपर्छ। पहरेदारको काम हामीलाई थाहा छ। जुन सेक्युरिटी गार्डमा खटेका मान्छे छन् उसले त्यो ठाउँको सुरक्षाको जिम्मेवारी उसकै काँधमा हुन्छ। यदि त्यहाँ कुनै पनि प्रकारको घटनाहरू भयो भने त्यो मान्छे पहिले नै जिम्मेदार हुन्छ। त्यसै कारणले आज परमेश्वरले यदि हामीलाई, तपाईँहरू
पढ्दै हुनुहुन्छ, तपाईहरूले परमेश्वरको राज्यमा सेवा गर्नको लागि तयारी गर्दै हुनुहुन्छ। अब तपाईँले आफ्नो उद्देश्य र बोलावटलाई स्वीकार र पहिचान गर्नुभएको छैन भने, त्यही अनुसारले तपाईँले तयारी गर्नुभएको छैन भने तपाईँले पहरेदारको काम, तपाईँले दिनुभएका जुन उद्देश्य छ त्यो पुरा हुँदैन र हामीले भट्किनेछौँ। हामीले गर्नुपर्ने काम हामी गर्न सक्दैनौँ। त्यस कारण चेतावनीको कुरा छ, त्यसमा हामीले चेतावनी दिन सक्छौँ। मानिसहरू पापमा हुन्छन् र जहाँ जहाँ हामी गए पनि मानिस पापमा छ। हामीले तिनीहरूलाई भेटेर चेतावनी दिनुपर्छ। जब हामी सुसमाचार प्रचार गर्छौँ, परमेश्वरको सन्देश बाँड्दछौँ, त्यसमै चेतावनी छ। परमेश्वरको चेतावनी हाम्रो आफ्नो चेतावनी होइन, परमेश्वरको चेतावनी परमेश्वरको वचनमा छ। जब हामी परमेश्वरको वचन प्रचार गर्दछौँ, जब परमेश्वरको सन्देश हामी बाँड्दछौँ, अनि त्यहाँ परमेश्वरको चेतावनी आफै घोषणा भएको हामी पाउँदछौँ। र जब परमेश्वरको चेतावनीलाई हामीले घोषणा गर्दै जान्छौँ अनि मानिसहरू परमेश्वरप्रति सचेत हुन्छ, परमेश्वरको बारेमा ज्ञान पाउँछ र तिनीहरू परमेश्वरलाई धन्यवाद दिन्छ। त्यसरी नै इजकियललाई यहाँ बोलाइएको थियो र तिनीहरूलाई परमेश्वरको चेतावनी दिनको निमित्त इजरायललाई जुन बागी हठी मानिसहरू थिए तिनीहरूलाई घरिघरि त्यो खटाइएको थियो। र आज हामी पनि त्यस्तै, यदि हाम्रो बोलावट छ भने, हामी परमेश्वरका सेवा लागेका छौँ भने परमेश्वरको कुराहरूले हामीले घोषणा गर्नुपर्छ र त्यसमै मानिसहरूले परमेश्वरको चेतावनी पाउँछ। यसरी नै जब मानिसहरू रेस्पोन्सिबल, जब परमेश्वरको चेतावनी हामी दिँदै जान्छौँ, मानिसहरू पनि जिम्मेवार बन्दै जान्छन्। परमेश्वरले आफ्नो मानिसलाई बोलाउनुहुन्छ, जुन उहाँको मानिसहरू चुनिएका छन् तिनीहरू परमेश्वरको बोली सुनेर, परमेश्वरको आवाज सुनेर फर्कने गर्छन्। त्यसकारणले हामी हेर्दछौँ उहाँको वचनलाई सही प्रकारले सुनाउनु र परमेश्वरको वचनलाई प्रचार गर्नु, किनकि परमेश्वरको सत्यता र परमेश्वरको आज्ञा र परमेश्वरको चेतावनी र परमेश्वरको अनुग्रह र कृपा त्यहाँ भएको हुन्छ र त्यसमा परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। यहाँ येशू ख्रीष्ट पनि यो संसारमा आउनुभयो र उहाँ जिम्मेवार भएर सबै कुराहरू परमेश्वरको कुराहरू सिकाउनुभयो र आज त्यही बोलावट परमेश्वरले आफ्नो 12वटा चेलालाई दिनुभयो र त्यसरी नै उहाँले आफ्ना मानिसहरूलाई पनि दिनुभयो। र आज जति परमेश्वरका मानिसहरू छन्, परमेश्वरका जनहरू छन्, परमेश्वरमा विश्वास गर्ने मानिसहरू छन्, तिनीहरूलाई परमेश्वरले यसरी नै बोलावट दिनुभएको छ। र यो बोलावट जब हामी मत्तीको सुसमाचार पढ्दछौँ, मत्तीको सुसमाचारको अन्तिम अध्यायमा हामीले के हेर्दछौँ भने त्यहाँ महान आज्ञा र अन्तिम सन्देश भनेर परमेश्वरले दिनुभएको छ। जुन सन्देश हामीसँग छ, जुन परमेश्वरको सुसमाचार हामीसँग छ र हामी त्यो सुसन्देश लिएर, परमेश्वरको सुसमाचारलाई लिएर हामी मानिसहरूको बीचमा गएर घोषणा गर्नको निमित्त मत्तीको 28मा हामी पाउँदछौँ 19देखि 20 पदमा यसरी भनिएको छ, यसकारण जाऊ, सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। अब यहाँ हेऱ्यो, हामीले जब बोलावटको कुरा गऱ्यौँ र केही विषयवस्तुको कुरा गऱ्यौँ, जब हामीसँग परमेश्वरको बोलावट छ भने परमेश्वरको सन्देश पनि हामीसँग छ। जब हामी परमेश्वरको सन्देश बोकेका मानिसहरू छौँ भने हामीले परमेश्वरको सन्देशलाई बदलिनु हुँदैन, किनकि यो सेवामा परमेश्वरले आफ्नो अनुग्रह र कृपा अनुसार हामीलाई बोलाउनु भएको छ। र जब उहाँले बोलाउनु भएको छ भने हामीलाई उहाँले आफ्नो सन्देश, निहत्था होइन तर आफ्नो सन्देश हामीलाई दिनुभएको छ र हाम्रो काम हो उहाँको सन्देशलाई घोषणा गर्ने। जब जब एजकियलसँग परमेश्वरको वचन आयो अनि हे मानिसका छोरा हो, आज पनि हामी मानिसहरू छौँ, परमेश्वरका मानिसहरू छौँ र परमेश्वरले यो संसारलाई मानिसहरूद्वारा नै आफ्नो सुसमाचार प्रचार गर्नको निमित्त मानिसहरूलाई नै चुन्नुभयो
र यो संसारमा परमेश्वरको राज्यको घोषणा गर्नको निमित्त येशू ख्रीष्ट पनि मानिसकै रूप धारण गरेर आउनुभयो। त्यसकारणले हामी इजकियललाई हेर्दछौँ। ऊ एउटा लेवी वंशबाट आएका एउटा पूजाहारी र परमेश्वरको बोलावट अनुसार ऊ भविष्यवक्ता एउटा हामी जस्तै मानिस थिए। येशू ख्रीष्ट पनि यो संसारमा आउनुभयो र सुसमाचार प्रचार गर्नुभयो, परमेश्वरको राज्यको बारेमा मानिसहरूलाई बताउनुभयो। अनि त्यहाँ पनि हेर्दछौँ उहाँ पनि हामी जस्तै मानिस भएर उहाँ आउनुभयो। यस कारणले आज यो कुराहरू हामी मानिसहरूलाई पनि दिइएको छ। त्यसै कारणले येशू ख्रीष्टका चेला भएकोले, परमेश्वरबाट बोलाइएका मानिसहरू भएकोले हाम्रो बोलावटलाई हामीले पहिचान गर्नुपर्छ र सुसमाचारको कामलाई हामीले निरन्तर अगाडि बढाउनुपर्छ। किनकि सुसमाचारको सन्देश जस्तै एजकियललाई पनि एउटा सन्देश दिएको थियो। त्यसकारणले यहाँ हामी प्रचारकको रूपलाई बढी जोड दिएको छ। जसरी ऊ प्रचार गरे, येशू ख्रीष्ट प्रचार गर्नुभयो र हामीले पनि आज त्यसको घोषणा गर्दै अगाडि बढ्नुपर्छ। त्यसकारणले हाम्रो बोलावटको केन्द्रमा परमेश्वरको सन्देशलाई प्रचार गर्नु हो। पावलले आफ्नो जीवनभरि परमेश्वरको सुसमाचार प्रचार गर्ने कुरालाई प्रथम स्थानमा राखेका थिए। प्रेरितहरूले पनि त्यसरी नै त्यसलाई प्राथमिकता साथ अगाडि बढाएका थिए र आज हामीले पनि परमेश्वरको सन्देशलाई बाँड्ने प्राथमिकता साथ अगाडि बढ्नुपर्छ भन्ने सन्देश एजिकियलको पुस्तकले हामीलाई दिँदछ। त्यसकारणले हामीलाई उहाँको बोलावटले परमेश्वरको सन्देशको महत्त्व र त्यसको प्रचारमा लागिरहनलाई सिकाउँदछ। धन्यवाद।